सरकारले प्रस्तुत गरेको बजेटमा मिर्चिया कटारी घुर्मी सलेरी सड़क स्तरोन्नति हुने समेटिएपछि यस क्षेत्रका सरकारवाला सहित स्थानीयहरूमा सड़क बन्ने आशा बढ़ेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएको बजेटमा सिराहाको मिर्चियादेखि उदयपुरको कटारी घुर्मीदेखि सल्लेरीसम्मको सड़क स्तरोन्नति गर्ने उल्लेख गरिएको छ। आगामी आर्थिक वर्षदेखि कार्यान्वयन शुरू हुने बजेटमा उक्त सड़क स्तरोन्नति गर्ने उल्लेख गरिएपछि आशा बढेको उदयपुर उद्योग वाणिज्य संघ कटारीका अध्यक्ष पुष्कर खड्काले बताउनुभयो। जुन राजमार्गै एउटा ठाउँै खोकेर जुन आउँदै हुन्थ्यो यसपालि रकम उल्लेख नभए तापनि विगतमा चाहिँ जति रकम आउँथ्यो त्योभन्दा पनि अलिक राम्रो रकम आउनलाई चाहिँ पर्नेछ भन्ने हामीले आशा लिएका छौँ र अब यो सुरुवाती चरण भएको हुँदा बहुवर्षीय योजना परेको हुँदा छिटै र केही समयमा दुई चार वर्षमा यो सडक चाहिँ सम्पन्न हुनेमा हामी आशावादी छौँ र त्यसको प्रतिफल हामी आम कटारी लगायत आम जनताले लिन पाउनेछौँ। वर्षौंदेखि जीर्ण सड़क खण्ड स्तरोन्नति हुने राष्ट्रिय बजेटमै उल्लेख गरिएको हो। विभिन्न समयमा मन्त्रालयहरूमा डेलिगेशन गएको बताउँदै कटारी नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठले यसपटक बजेटमा उल्लेख गरिएकोमा नगरवासी खुसी भएको बताउनुभयो। यसपालि संघीय सरकारको बजेटमा यो मिर्चिया कटारी घुर्मी सडकको बजेट परिएको छ र हामी सम्पूर्ण आम नगरवासीहरू खुसी छौँ र वास्तवमा सोच्ने हो भने धेरै यो 48 साल पश्चात हामीहरू यसपालिले हामीले एउटा युद्ध जितेका जस्तो अनुभव गरेका छौँ। यसको निमित्त हामीले यहाँ नागरिक समाज, हामी उद्योग वाणिज्य सङ्घ, राजनीतिक दलका साथीहरू, जनप्रतिनिधिहरू हामी लागि परेर पटक पटक हामी काठमाडौँको ढोकामा प्रधानमन्त्री, अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्रालयमा हामी नगरपालिकाबाट डेलिगेसन गएर यो बजेट पार्न सफल भएका छौँ र सङ्घीय सांसद विशेष गरी हाम्रो दुई नम्बर निर्वाचन क्षेत्रको सुरेश कुमार राईज्यूले पनि यसलाई धेरै मेहनत गरेर यो बजेट पार्नु भएको छ। उहाँलाई विशेष गरी म आम कटारी नगरवासीको तर्फबाट म विशेष गरेर धन्यवाद दिन चाहन्छु र यो छिटोभन्दा छिटो कार्यान्वयन होस् र यो रातो किताबमा राखिएको बजेटलाई सही हिसाब किताबले हामी निर्वाचित भएको अवस्थामै यो काम सम्पन्न होस् भन्ने चाहना छ र अब बन्छ भन्ने म आशावादी छु। बजेटमा समेटिए पनि रकम उल्लेख नगरिएपछि केहीले यसपटक पनि सडक नबन्ने हो कि भन्ने शङ्का समेत गरेका छन्। विभिन्न प्रयासपछि राष्ट्रिय बजेटमै समेटिएकाले कुनै शङ्का नगर्न प्रतिनिधि सभा सदस्य सांसद सुरेश कुमार राई हिमालले आग्रह गर्नुभयो। यसमा रकम चाहिँ बोलिएन, उल्लेख भएन भन्ने कुरा चाहिँ एक प्रकारको आशंका जस्तो सबै यो सडक बजेटमा मात्रै नाम उल्लेख भएर सम्बोधन मात्रै भएको हो कि भन्ने आशंका छ। यसमा कुनै पनि आशंका नगर्नको निम्ति मैले आम जनसमुदाय र सबै सरकारवालाहरूलाई हार्दिक अपिल गर्न चाहन्छु किनकि यो सडक सबैको निकै लामो समयदेखिको र हामी निर्वाचित भइसकेपछि लगातार सङ्घर्षबाट प्राप्त गरेको सम्बोधन गराइएको बजेट हो। राष्ट्रिय बजेटमा सङ्घीय सरकारको जब प्राथमिक स्थितिभित्र सम्बोधन गरिसकेपछि यो सडकलाई निर्धारित समय सम्पन्न गर्ने गरी यसको गुणस्तरको हकमा यसको आम जनसमुदायलाई चाहिँ आवाज गर्ने त्यो सन्दर्भमा सहज बनाउने सन्दर्भमा हामीले छुट्टै आयोजनाको रूपमा छुट्टै कार्यले स्थापना गरेर त्यस कार्यबाट छिटोभन्दा छिटो सम्पन्न गर्ने गरी यो सडक आयोजनालाई सङ्घीय सरकारको बजेटमा सम्बोधन भएको र रकम के कति पार्ने यो साल र अर्को साल के कति पार्ने र कति वर्षभित्र यसलाई सम्पन्न गर्ने भन्ने विषयमा चाहिँ फेरि तपाईँ हामी निरन्तर रूपमा लागिरहनु पर्ने निरन्तर रूपमा के एकताबद्ध भएर हामी जनप्रतिनिधिहरूले पहल गरिराख्ने कुरा त सधैँ। बजेटमा यसलाई पार्न यस क्षेत्रका सबैको उत्तिकै भूमिका रहेको बताउँदै उहाँले अब यसलाई तुरन्त कार्यान्वयनमा ल्याउन सबै मिलेर अघि बढ्ने समेत बताउनु भयो। आयोजनालाई सङ्घीय सरकारको बजेटमा सम्बोधन भएको र रकम के कति पार्ने यो साल र अर्को साल के कति पार्ने र कति वर्षभित्र यसलाई सम्पन्न गर्ने भन्ने विषयमा चाहिँ फेरि तपाईँ हामी निरन्तर रूपमा लागिरहनु पर्ने निरन्तर रूपमा
एकताबद्ध भएर हामी जनप्रतिनिधिहरूले पहल गरिराख्ने कुरा त छँदैछ र हामीले यो सङ्घीय सरकारको बजेटमा सम्बोधन भइसकेपछि अब भइहाल्छ भनेर हामी चुप लाग्दैनौँ। म सङ्घीय सांसदको हैसियतबाट र यहाँको प्रदेशको सांसदहरूकोतिर सहयोग लिएर यहाँको स्थानीय तहको पनि सहयोग लिएर यो सडकलाई हामी छिटोभन्दा छिटो सम्भव भएसम्म हाम्रै कार्यकालमा एउटा गुणस्तरयुक्त सडक लाई चाहिँ सम्पन्न गर्ने गरी अब मेरो व्यक्तिगत तर्फबाट र सङ्घीय सांसदको तर्फबाट म सहयोग गर्नेछु र त्यसमा सबैसँग म सहयोगको कुरा अपेक्षा गर्छु र यस आयोजना चाहिँ हामीले यो सङ्घीय सरकारको बजेटमा पार्न सफल भएकोमा तपाईँ सबैलाई हार्दिक छुट्टै कार्यालय स्थापना गरी बहुवर्षीय योजना मार्फत यसलाई आफ्नै कार्यकालमा पूरा हुने गरी सडक निर्माण गर्ने गरी अघि बढ्ने पनि सांसद राईले बताउनु भयो। यो सडक लामो समयदेखि जीर्ण भएका कारण उदयपुरका अलावा ओखलढुङ्गा खोटाङ सोलुखुम्बुका अलावा सिन्धुलीको पूर्वी क्षेत्रका स्थानीयले शास्ति भोग्दै आएका छन्।